जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलोपा लसुकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले मुलुकमा भर्खरै सम्पन्न भएको मतदान सम्पन्न भएर निर्वाचनको परिणाम आइरहेको स्थानीय तहको निर्वाचन, नेपालमा संविधान सभाबाट नयाँ संविधान निर्माण भइसकेपछि दोस्रो चरणको अर्थात् दोस्रो पटकको यो निर्वाचन भएको अवस्थामा निर्वाचनका परिणामहरू विभिन्न ढङ्गबाट आइरहेको, स्वतन्त्र उम्मेदवार जितेका, राजनीतिक पार्टीहरू बीच गठबन्धन गरेका लगायतका कुरा अहिले पनि चर्चाको विषय बनिरहेको छ। यो बीचमा नेपालका आदिवासी जनजातिहरूमध्ये थारू आदिवासीहरूले पनि एक ढङ्गको अभियान र आन्दोलन, पहिचानको आन्दोलन गरिरहँदाखेरि टिकापुरको घटनालाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। जुन टिकापुर घटनासँग जोडिएका व्यक्तित्व रेशम चौधरी हुनुहुन्छ, उहाँ अहिले पनि जेलमा हुनुहुन्छ। उहाँको पार्टीको रूपमा रहेको अहिले कैलालीमा जुन नागरिक उन्मुक्ति पार्टी छ, उक्त पार्टीले विभिन्न पालिका र विभिन्न नगरपालिका र गाउँपालिकामा जितेका कुरा पनि आइरहेका छन्। वास्तवमा ती क्षेत्र, कैलाली क्षेत्रमा भएको निर्वाचनको क्रममा रेशम चौधरीको पार्टी भनेर चिनिएको जुन नागरिक उन्मुक्ति पार्टीले कसरी जितिरहेका छन्, त्यहाँका माहौल कस्तो छ र समुदाय, त्यहाँका आदिवासी थारू समुदाय र त्यहाँका मानिसहरूको भावना कस्तो छ, साथसाथै यो टिकापुर घटनासँग जोडिएका कुरा पनि हामी घटनाको विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नका लागि टिकापुर राजबन्दी रिहाई अभियानका संयोजक सुरेन्द्र चौधरीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। सुरेन्द्र चौधरीजी नमस्कार। जोजोलोपा नमस्कार। अहिले सबै ठाउँमा निर्वाचनको चर्चा छ। यो टिकापुरमै नै भन्नुपर्दाखेरि टिकापुरमा चाहिँ रेशम चौधरीले नेतृत्व गरिरहेको भनिएको नागरिक मुक्ति पार्टीले जितेको र त्यो क्षेत्रमा त्यहाँ चाहिँ 2टा नगरपालिका 2टा गाउँपालिकामा पनि जितेको भन्ने कुरा आइरहेको छ, समाचार आइरहेको छ। के हो वास्तवमा त्यहाँ चाहिँ रेशम चौधरीको पक्षमा चाहिँ जनमत त्यो देखिने गरी चाहिँ अहिले आइरहेको हो कि के हो खास? हो, त्यो आइरहेको होइन कि आइसक्यो भनौँ। अहिले त त्यो निर्वाचन पनि मतगणना गरेर शपथ ग्रहण सकिसकेको अवस्था छ। त्यसमा 2वटा नगरपालिका र 2वटा गाउँपालिकामा नागरिक उन्मुक्ति पार्टीका साथीहरू जम्मै गरेर सबै त्यसका सदस्य, वडाध्यक्ष सबै गरेर 49 जना प्रतिनिधिहरू निर्वाचित हुनुभएको छ। भन्दाखेरि कति सदस्य हुनुपर्नेमा 49 जना सबै प्यानली वडादेखि लिएर सबै ठाउँमा प्यानल त छैन। अब जिल्लाभरिको मैले कुरा गरेँ होइन। जिल्लाभरिबाट 13वटा पालिकाहरू छ, नगरपालिका गाउँपालिका गरेर 13वटा छ। त्यसमध्ये 4वटा त मैले 2टा पालिका 2टा नगरपालिका त भइ नै हाल्यो। त्यसबाहेक पनि सबै ठाउँमा 1-2वटा गर्दै सम्पूर्ण जोड्दाखेरि 49 जना प्रतिनिधिहरू निर्वाचित हुनुभएको छ। जुन रेशम चौधरीजीले चाहिँ धेरै लामो समय पनि भएको छैन, उहाँको नामसँग जोडिएर यो पार्टी चाहिँ निर्माण भयो। उहाँ चाहिँ जेलमै भइरहँदाखेरि अहिले पनि जेलमै हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। उहाँको तर्फबाट बनाइएको यो पार्टीले थोरै समयमा पनि यो जित हासिल गर्नुको कारण के होला? त्यहाँ चाहिँ मानिसहरूको भावना के छ, कस्तो छ, यो पनि बताइदिनुहोस् न। तपाईँले ठिक भन्नुभयो। यो पार्टी निर्वाचनमा होमिनुभन्दा 2 महिना अगाडि मात्रै आफ्नो सङ्गठनका कुराहरू विस्तारतिर लागेको थियो। उसले समय नै पाएन होइन। त्योभन्दा पहिला उहाँ अन्य पार्टीबाट जितेर आउनुभएको थियो। उहाँले जितेकै पार्टी विभाजन भइसकेपछि, उहाँसँग कुनै पनि विकल्प नभएपछि उहाँले नागरिक उन्मुक्ति पार्टी गठन गर्नुभयो। पुसमा गठन गर्नुभयो। त्यसपछि निर्वाचन चिन्ह पाउनलाई सम्पूर्ण त्यो भेरिफिकेसनको प्रक्रिया अपनाउँदाखेरि अर्को 1 महिना गयो। त्यसपछि बाँकी उहाँसँग 2 महिना बाँकी थियो। 2 महिनाको समय अवधिमा उहाँले जिल्लाभरिमा, हुन त उहाँले 24वटा जिल्लाहरूमा सङ्गठन विस्तार गर्नुभयो गएको 2 महिनामा। तर निर्वाचन लड्दाखेरि उहाँलाई बढी केन्द्रित कैलालीमा स्वाभाविक थियो, हुनुपर्ने पर्थ्यो र हुन पनि गयो। र अहिले त्यसलाई कसरी लिन्छ, म कसरी हेरिरहेको छु, म पनि चुनावको दौरानमा कैलाली जिल्लामै म केन्द्रित थिएँ बढी। त्यसले एउटा निर्वाचन जसरी उहाँले एउटा जनमानसले, जनसमुदायले, त्यहाँका नागरिकहरूले उहाँले अनुमोदन गरेर पठाएका छन्, पटक पटक बनाउन पहिला पनि संसदमा पठाए र यो देशको सरकारले, शासकहरूले त्यसलाई मान्न तयार भएनन् होइन। र फेरि पनि अहिले उहाँकै स्थानमा संसद नभए पनि
उहाँकै निर्वाचन क्षेत्रमा जसरी एउटा त्यहाँका नागरिकहरूले उहाँलाई अभिमत दिएर पठाए, उहाँको पार्टीलाई अभिमत दिएर पठाए, त्यसले दूरगामी सन्देश दिएको छ। पहिलो सन्देश के हो भने राज्यले जे जस्तो आरोप लगाए पनि, जे जस्तो झुटा मुद्दा लगाए पनि, टिकापुरका राजबन्दी जति पनि छन् निर्दोषहरू, उहाँहरू दोषी कोही पनि होइनन् भन्ने त्यहाँको हजारौँ लाखौँ नागरिकहरूले भनेको अभिमत मार्फत प्रकट गरेको एउटा सन्देश हो यो देशलाई, यो शासकहरूलाई, यो राष्ट्रलाई। दोस्रो सन्देश भनेको म कसरी बुझ्छु भने राजनीतिक हिसाबले बुझ्दाखेरि भन्नुपर्दाखेरि थारूहरूलाई नेपाल मात्रै हो, नेपालका सम्पूर्ण तरिकाले हेर्दाखेरि सबैभन्दा उत्पीडित, सबैभन्दा बहिष्कृत, सबैभन्दा शोषित समुदाय हो हैन। त्यसपछि राजनीतिक हिसाबले उहाँहरू के पनि होइन भन्ने जुन किसिमको जे पनि गर्न सकिन्छ थारूहरूलाई भन्ने जुन शासकीय प्रवृत्ति छ यो देशमा, खास गरिकन ठुला दलका मान्छेहरूमा र शासकहरूको वर्ग, समुदाय या त्यो जातिहरूको जुन विशेषको हेर्ने तरिका छ, त्यसलाई उहाँले दिएको सन्देश के हो भने हामीले सुरुदेखि भनि पनि राखेको, मान्छेको आफ्नो भाषा होला, आफ्नो मातृभाषामा बोल्छ होला, नेपाली फरर बोल्न आउँदैन होला, तर मान्छेको मुटु, भावना, दिमागले काम गर्ने प्रक्रिया त एउटै हो नि हैन। उसको पनि फिलिङ्स हुन्छ, अभिव्यक्त गर्ने तरिका फरक होला हैन। त्यसकारणले उनीहरू केही पनि होइन, राजनीतिक केही पनि बुझ्दैन, राजनीतिक चेतना पनि छैन या राजनीतिक अधिकार बुझ्दैन भनेर जुन तरिकाले थारू समुदायले हेरिँदै थियो यो देशभित्र, त्यो चाहिँ अहिलेको अभिमतले जबरजस्त तरिकाले त्यो गलत हो। वास्तवमा थारूहरू पनि राजनीतिक रूपमा सचेत भइसके। र अर्को जबरजस्त सन्देश के दियो भने आदिवासी जनजाति समुदाय र उत्पीडित समुदाय, वर्ग, क्षेत्र, लिङ्ग जे जति छ, जो यो शासकहरूबाट यो देशमा सैकौँ वर्षदेखि पीडित हुनुहुन्छ, उहाँहरूलाई पनि देख जब थारू समुदायले यति सचेत भएर आफ्नो अभिमत प्रयोग गर्न सक्छ भने बाँकी समुदायहरूले किन नसक्ने? त्यसकारणले ऊ आफू त इम्पावर भयो, आफू म पनि इम्पावर भइसके भन्ने, सशक्त हुँदैछु भन्ने एउटा सन्देश त दियो नै। त्यसको सँगसँगै तिमीहरू पनि के हेरेर बसेका छौ है, हामी जस्तै तिमीहरू पनि उठ, हामी सबैजना एकजुट भयो भने त यो देशका शासकहरूलाई हामी पनि शान्तिपूर्वक आफ्नो अभिमत प्रकट गरेर आफ्नो अधिकार, हक अधिकार स्थापित गर्न सक्छौँ भनेर यो देशको सम्पूर्ण आदिवासी जनजातिहरूले एउटा ठुलो सन्देश पनि दिएको छ। तपाईँले भन्नुभयो नि थोरै समयमा रेशम चौधरीजीले चाहिँ यो सङ्गठन निर्माण गर्नुभयो, विभिन्न जिल्लामा निर्माण गर्नुभयो, यो तहसम्म पुर्याउनु भयो, चुनावमा जित्ने अवस्थासम्म भन्दाखेरि रेशम चौधरीजी स्वयं त चाहिँ जेलमा हुनुहुन्छ, त उहाँ त चाहिँ फिजिकल्ली पुगिएर त्यो ढङ्गको चाहिँ सङ्गठन निर्माण गरेको त होइन होला। कस्ता व्यक्तित्वहरू छन् त उहाँको पछाडि, अर्थात् अहिले भौतिक रूपमा उपस्थित भएर नेतृत्व गरिरहेका विचार रेशम चौधरीको भए तापनि नेतृत्व गर्ने मान्छे त अलग्गै होला, के हो? अनि यो दल त एउटा चाहिँ के बुझ्नुहोस् भने यसको राष्ट्रिय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी हुनुहुन्छ हैन। रञ्जिताजी त्यसै पनि काठमाडौँको क्षेत्रपातीमा हुर्किएको यहाँको रैथाने नेवारको छोरी हुनुहुन्छ, थारूसँग बिहा गरेर जानुभयो हैन। र उहाँ अध्यक्ष भइसकेपछि उहाँले सम्पूर्ण जिल्लाहरूमा, तराई मात्रै होइन पहाडका जिल्लाहरूमा, सम्पूर्ण जिल्लाहरूमा घुम्नुभयो हैन, आफ्नो एजेन्डाहरू राख्नुभयो, सामाजिक न्यायका मुद्दाहरू उठान गर्नुभयो, राजनीतिक हक अधिकारका कुराहरू गर्नुभयो। टिकापुरका घटनामा जे जति मान्छेहरूलाई दोषी ठहराएको छ उहाँहरू सम्पूर्ण निर्दोष भएको भन्ने कुराहरू 2 महिनामा एक किसिमको जसरी सचेतना र अन्तर्क्रियाहरू मार्फत उहाँले मान्छेलाई जोड्नुभयो। र जोडिएका मान्छे पनि तपाईँले जुन प्रश्न गर्नुभयो कस्ता खाले मान्छे छन्, सबै मान्छेहरू सामाजिक अभियन्ताहरू छ, धेरै जसो मान्छेहरू सामाजिक अभियन्ताको रूपमा यसमा जोडिएका छन्, जसले आफ्नो सामाजिक अधिकार के हो, राजनीतिक अधिकार के हो भन्ने बुझ्दछ। र त्यसमध्ये पनि तपाईँको एज ग्रुपको हिसाबले हेर्नुहुन्छ भने मलाई लाग्छ 80 देखि 90% जम्मै 40 वर्ष मुनिका युवा युवतीहरू छ हैन। त उहाँहरू पुरै गाउँहरूमा आफ्नो क्याम्पेन आफ्नै तरिकाले गर्नुभयो, स्रोत साधन विहीन, बिना स्रोत साधन आफै स्वस्फूर्त स्पोन्टेनियसली उहाँहरूले आफ्नो एजेन्डाहरूलाई लिएर गाउँघर घुम्नुभयो, जानुभयो र त्यसले एउटा जबरजस्त रूपमा मान्छेलाई सचेत गराएको छ। र यो फेरि यो सचेतनाको कार्यक्रम त 2 महिनामा मात्रै भएको होइन, विगत 4 वर्षदेखि नै यस बारेमा अन्तर्क्रियाहरू, बहसहरू, छलफलहरू गाउँघरमा, जिल्लामा भइ नै राखेको थियो र त्यसले यो निर्वाचन अझ सहज बनाइदियो। यो जुन चाहिँ टिकापुर लगायतका जुन ठाउँमा चाहिँ रेशम चौधरीजीको पार्टीले जितिएको अवस्था छ स्थानीय चुनावमा, त्यहाँ निकटतम प्रतिद्वन्दी अरूहरू चाहिँ कस्तो छन् चाहिँ, जस्तो चाहिँ अहिले गठबन्धन छन्
त्यस्तै चाहिँ सत्तापक्षको गठबन्धन त्यस्तै प्रतिपक्षको गठबन्धन भन्नै पर्दाखेरि कङ्ग्रेस एमाले लगायतका दलहरू त्यहाँको उपस्थिति के छ त, कस्तो छ? होइन, पर्टिकुलरली उहाँ त चारवटा दुईवटा गाउँपालिका 2टा नगरपालिकामा जित्नुभयो उहाँ नागरिक उन्मुक्ति पार्टी। तर पर्टिकुलरली टिकापुर नगरपालिकाको केसमा भने थारूहरूको जनसङ्ख्या भनेको 42% मात्रै हो होइन। गैर थारूहरूको जनसङ्ख्या भनेको 58% छ होइन। तैपनि उहाँ जित्नुभयो होइन। सो यसले एउटा के गर्यो भने दुई चिज कुराहरू, उत्पीडित समुदायलाई कसरी जोड्यो भने त्यो 52% त थारू नै भयो, थारू पनि अरू दलहरूमा विभाजित नै छन् र बाँकी जुन 58% गैर थारूको जुन पपुलेसन छ त्यो क्षेत्रमा टिकापुरको नगरपालिकाभित्रमा त्यसमा 13% दलितहरूको जनसङ्ख्या छ। उहाँहरू पनि उत्पीडित समुदाय नै हो त्यो देशको होइन। त्यसबाहेक आदिवासी जनजातिहरूमा मगरहरूको समुदायहरूको पनि ठुलो बाहुल्यता छ त्यहाँनिर होइन। उहाँहरू सबै जोडिनु भयो। अर्को कुरा जस्टिस भने, न्याय भने सत्यसँग जोडिएको कुराहरू हो होइन। त्यहाँ गैर थारूहरू जस्तो या बाहुन क्षेत्री खस आरत पनि थुप्रो हुनुहुन्छ होइन। उहाँको 50% जति त्यो टिकापुर नगरपालिकामा जनसङ्ख्याको हिसाबले हेर्दाखेरि। तर जस्टिस जब हामी न्यायको कुरा गर्छौँ त्यो सत्यसँग जोडिएको हुन्छ। सत्यलाई कसैले असत्य उसले बोल्ला, उसले विभिन्न तरिकाले आफ्नो पार्टीको निर्देशनमा बोल्ला, आफ्नो नेतालाई खुसी पार्नलाई थारूहरू अपराधी हुन् भन्ला, रेशम चौधरी अपराधी हो भन्न बाध्य होला, शेरबहादुर देउवाको निर्देशनको डरले पनि भन्नुपर्ने होला, ओलीको निर्देशनले आज कुनै पनि शासकहरूको अगाडि या शासकलाई खुसी पार्नलाई उनीहरूको निर्देशनको पक्षमा बोल्नलाई उसले जे जति भाषा प्रयोग गरे तापनि मान्छेहरू, तर उसको मनभित्र त सत्य त लुकेको हुन्छ नि, त्यो त स्वीकार्न बाध्य हुन्छ। मलाई लाग्छ त्यो जनसङ्ख्याको जुन बनावट छ टिकापुरमा, जुन 58% गैर थारूहरू छ होइन, त्यो सत्यको पक्षमा गयो। तपाईँले म अर्को कुरा धेरै मान्छेले थाहा छैन, म यो इन्डिजिनस टेलिभिजन मार्फत के गरिदिन्छु भने नेपाली काङ्ग्रेसले अहिले जुन उम्मेदवार उठाएको थियो टिकापुरको नगरपालिकामा रावल होइन, म उहाँको नाम किन भन्नु सार्वजनिक रूपमा, यति भनिदिएपछि बुझ्छ को हो। रावल थरका जुन मेयरको उम्मेदवार हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट, उहाँ त्यो मान्छे हो जसले नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको संरक्षणमा अगाडि पछाडिको 3-4 लेयरको सेक्युरिटी लिँदै अगुवाई गर्दै त्यसपछि थारूहरूको घर खोज्दै सब यो घरमा आगो लगा, त्यो घरमा आगो लगा निर्देशन दिँदै हिँडेको मान्छेलाई मेयरमा उठाएको थियो होइन। अनि त्यहाँका पहाडी समुदाय जुन छन् या पर्वतीय समुदाय भनौँ न, पर्वतीय भन्दाखेरि आदिवासी जनजाति त्यसमा पर्दैन, खस आर्य समुदाय, कि त्यहाँ पनि त सत्यको पक्षमा बोल्ने मान्छे त होला नि होइन। उनले पनि त चिनेका छन् होइन। त्यो बेलामा हामी यत्रो सौहार्दपूर्ण तरिकाले बसिराखेको टिकापुर बजार सहरमा एउटा यो मान्छे जुन रावल भन्ने मान्छे, जो अहिले शेरबहादुर देउवाको इसारामा टिकट दिएर उसलाई उठाइएको छ, अनि यो त घोर अपराध हो भन्ने कुरा बुझ्यो त्यहाँको गैर थारूले पनि। त्यस अर्थमा उहाँले दिने कुरा भनेर हुन पनि हो। र त्यो त्यस्तो मान्छे हो जसको विरुद्धमा सबै थारूले चिन्छ, फलानाको त्यही मेयरको उम्मेदवारको नेतृत्वमा घर जलाइयो र उहाँको विरुद्धमा किटानी जाहेर प्रहरीमा गर्दाखेरि पनि नेपाल सरकारले किटानी जाहेर दर्ता गरेन। त्यो मान्छेले उठाएको भन्दाखेरि कङ्ग्रेसले के गर्न खोज्यो भने ऊ जितेको भए, शेरबहादुर देउवाको उम्मेदवार त्यो रावल उम्मेदवार जितेको भए काङ्ग्रेसबाट, थारूहरूको मुद्दा, थारूहरू अपराधी हुन्, थारूहरू भनेको टिकापुर घटनाका अपराधी दोषी हुन् भन्ने किसिमको सन्देश दिनको लागि त्यो विथ प्लान जसको अगुवाईमा थारूको घर उठायो त्यही मान्छेले उठाइएको थियो त्यहाँ। अनि जित्ने त कुरा आउँदैन, किन सत्य भने त सत्य हुन्छ। त्यसको त्यहाँ सबै थारू र गैर थारू सबैले भोट दिए र सबैले थाहा छ कि रेशम चौधरी लगायतका सम्पूर्ण मान्छेहरू त्यहाँको निर्दोष छन्। सो यो एउटा तपाईँको कम्पोजिसन देखियो त्यहाँको माइन्डसेट्सको या त्यहाँको मतदानको लागि होइन। जो दोषी मान्छे हो अनि उसैले काङ्ग्रेस जस्तो मान्छे सत्तामा भएको काङ्ग्रेसले उम्मेदवार उठायो, अनि जो निर्दोष हो अनि त्यो मान्छेले त्यहाँको एकदमै स्थानीय गाउँघरमा जोडिएको गरिब वर्ग सबैको उत्थानको लागि क्रान्ति गरेको आन्दोलनमा होमिएको उम्मेदवार उठायो, अनि जित्ने त कुरा नहुने सम्भवै थिएन। भन्दाखेरि त्यहाँ प्रतिस्पर्धा चाहिँ एमालेसँग होइन, त्यहाँ काङ्ग्रेस एमाले पनि दुवै त एउटै क्याटेगोरीका उम्मेदवार थिए। अखण्ड सुदूरपश्चिम र थरवटहरूको बिचको जुन आन्दोलन थियो, त्यो बेलाको
त्यो बेलाको अखण्ड सुदूरपश्चिमको अगुवाई गर्ने दुवैजना एमालेको मेयरको उम्मेदवार र काङ्ग्रेसको उम्मेदवार दुवैजना अखण्ड सुदूरपश्चिमका थिए। हेर्नुहोस् अब भन्दाखेरि चुनावमा चाहिँ अखण्ड सुदूरपश्चिम पक्षधरको र चाहिँ थारू स्वायत्त क्षेत्रको अर्थात् थारू प्रदेशको अर्थात् थारू राज्यको पक्षधर बीचको सैद्धान्तिक रूपमा त्यो लडाइँ थियो, तुलनात्मक गर्यो र त्यसैको आधारमा चाहिँ यसपालि त्यहाँका मत विभाजन भयो। चुनावको क्रममा मुद्दा नै यही भएको थियो। हो, मुद्दा यही भएको थियो। दोस्रो चिज चाहिँ अब थारू समुदायभित्रका थारू मान्छेहरू पनि काङ्ग्रेस एमालेमा छैनन् भन्न मिल्दैन। त्यहाँ थुप्रो मान्छेहरू ठुलै नाम चलेका, जस्तो पूर्व मन्त्री नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य रामजनम चौधरी पनि त्यही क्षेत्र हो होइन। जोशीपुर हो उहाँको, जोशीपुर गाउँपालिकामा पनि नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीजीको पार्टीले जित्यो होइन। अब उहाँ काङ्ग्रेसको मान्छे त प्रतिस्पर्धामा नै आएन, उहाँ तेस्रोमा जानुभयो होइन। सो त्यस्ता मान्छे पनि त्यहाँ जोडिएका थिए टिकापुरको जति पनि त्यहाँको चुनावको अभियानमा। तर किन सकेन भने अब नागरिकले, त्यहाँका जनताहरूले, स्थानीय जनताहरूले बुझिसके, चिनिसके होइन को दोषी हो को निर्दोष हो। र उनीहरूले रेशम चौधरी मात्रै होइन कि टिकापुर राजबन्दी जति पनि छन् उहाँहरू कोही पनि दोषी होइन भन्ने कुरा चाहिँ त्यहाँको नागरिकले बुझेको छ, देखेको छ। दोषी भनेको राज्य हो, दोषी भनेको त्यहाँको प्रशासन हो, दोषी भनेको अखण्ड सुदूरपश्चिमका आन्दोलन गर्ने नायिकाहरू हुन्, दोषी भनेको शेरबहादुर देउवा, भीम रावल, लेखराज भट्ट, लोकेन्द्रबहादुर चन्द लगायतका मान्छेहरू जसको निर्देशनमा त्यो षड्यन्त्र रचिएको थियो, आन्दोलन तुहाउने दबाउने तिनीहरू छन् भन्ने कुरा सर्वसाधारण त्यहाँको मान्छेले बुझेका छन् र अहिले आफ्नो सत्य प्रकट गरे। जुन चाहिँ अहिले परिणाम आएको छ, यो परिणाम भन्दाखेरि टिकापुर घटना केन्द्रित यो परिणाम भन्दाखेरि के फरक पर्छ? टिकापुर घटनामा थारूहरू दोषी छैनन् भन्ने प्रमाणित गर्ने यो परिणाम तपाईँको टिकापुर चाहिँ नगरपालिकामा आएको भन्ने हो। अरू मुद्दा केही थिएन? अरू पनि थियो, अरू त डेफिनेटली थियो। जस्तो अहिले पनि हामीहरू त सुरुदेखि उठाइराखेको मुद्दा त थरवट प्रदेश हुनु पर्यो होइन। त्यो हाम्रो कञ्चनपुरदेखि नवलपरासीसम्मको भाग चाहिँ थरवट प्रदेश हुनुपर्छ। त्यो मुद्दा त स्वाभाविक रूपले हामी कहिले छोडेका पनि छैन, त्यो त अहिले पनि जिउँदैछ। त्यो पनि उठायो। हाम्रो अन्य कुराहरू पनि जस्तो समावेशी संसद निर्वाचन पद्धतिको कुराहरू पनि थिए। त्यति मात्रै नभएर त्यहाँको स्थानीय जनताहरूका, खास गरिकन त्यहाँ पालिकाले गर्न सक्ने आफ्नो कार्यक्षेत्रभित्रका एजेन्डाहरू पनि थुप्रै थिए। जस्तो तपाईँलाई मैले भनिदियो, कृषिका कुराहरू सबैभन्दा बढी उत्पादन हुने क्षेत्रहरू पर्छ ती कैलाली जिल्ला मात्रै होइन कि त्यो पश्चिम तराईको एकदमै कृषिमा बढी उत्पादन हुने ठाउँहरू पर्छ त्यहाँ। र त्यहाँका किसानहरूले आफूले उब्जनी गरेको वस्तुहरू आफै सिधै मार्केटमा बेच्न पाउने व्यवस्था गर्दैन, किनकि दलाल भनेको त त्यही गैर थारूहरू छन् त्यहाँका होइन, या बिचौलिया भनेको त्यही गैर थारूहरू जो टाठा बाठा हुन्छ तिनीहरू नै हुन्छन्। अनि किसानले उत्पादन गर्ने अनि आफ्नो उत्पादनको भ्यालुभन्दा 200 गुणा बढी मार्केटमा बिचौलियाले लिएर फाइदा खाने, त्यो बिचौलियाहरूको जुन कुराहरू छ त्यसलाई कसरी तोड्ने र किसानले आफ्नो उत्पादनलाई सिधै बजारसँग कसरी बेच्न पाउने त्यसको व्यवस्थाहरूको कुराहरू उठ्यो त्यहाँ होइन। त्यति मात्रै होइन, किसानले गर्नुपर्ने अन्य कुराहरू पनि छन्। त्यहाँका कृषिसँग सम्बन्धित परियोजनाहरू, कृषि पकेट एरियाहरू, कृषिसँग सम्बन्धित विभिन्न सेक्टरल एरियाहरूलाई कसरी पहिचान गर्ने र मार्केटसँग कसरी जोड्ने आदि कुराहरू पनि गएका थिए योजनाहरू। र समष्टिगत भन्नुहुन्छ भने मैले सबै दलका घोषणापत्रहरू पढेँ र नागरिक उन्मुक्तिको जम्मा 4 पन्नाको घोषणापत्र थियो। मलाई लाग्छ नेपालमा अहिले जति पनि दलहरू घोषणापत्र लिएर स्थानीय निर्वाचनमा गए तुलना गर्नुहुन्छ भने सबैभन्दा उत्कृष्ट गर्न सक्ने, कहीँ पनि ठग कुरा पनि उल्लेख नभएको र सम्पूर्ण कुराहरूलाई स्थानीय सरकारले गर्न सक्ने र त्यहाँको सम्भाव्यता सम्पूर्ण कुरालाई ध्यानमा राखेर र स्थानीय सरकारको आफ्नो संविधानले दिएको कार्यक्षेत्र दायराभित्र बसेर गर्न सक्ने योजनाहरूको भरिपूर्ण भएको घोषणापत्र नागरिक उन्मुक्तिको मात्रै थियो। नागरिक उन्मुक्ति पार्टीले जुन चाहिँ घोषणापत्र एकदम स्पष्ट रूपमा, संक्षिप्तमा र व्यवहारिक रूपमा काम गर्न सकिने कुरा मात्रै उल्लेख गरिएको कारणले पनि यो जित हासिल भएको भन्ने कुरा तपाईँको त्यो एउटा पक्ष हो। तपाईँको त्यो एउटा पक्ष। अब घोषणापत्रको कुरा गरौँ, मुद्दाको कुरा गर्दाखेरि
नागरिक मुक्ति पार्टीले चाहिँ के गर्छ भने त्यो त टिकापुर जस्तो ठाउँको लागि त्यहाँ अब गर्न सकिने काम के हो त भन्ने कुरा चाहिँ ठ्याक्कै अरूले गर्छु भनेर नभनेको तर उसले गर्छु भनेर भनेको त्यस्ता के कुरा छन् त? जस्तो तपाईँले भनिदियो काङ्ग्रेस एमाले भनेका उनीहरू स्थानीय निर्वाचन लड्दैछन् कि केन्द्रको निर्वाचन लड्दैछन् भन्ने अस्पष्ट छ। उनीहरू घोषणापत्र स्पष्ट छैन। उनीहरूले धेरै ठुल्ठुला कुरा गरेका छन् होइन। जुन कुरा उनले गरेका छन् त्यो कुरा त्यहाँको स्थानीय सरकारको कार्यक्षेत्रभित्रै पर्दैन, नम्बर 1 होइन। जुन रेशम चौधरी या नागरिक उन्मुक्ति पार्टीले जुन घोषणापत्रले एकदमै स्पष्ट रूपमा बुँदाबाज तरिकाले उहाँहरूले एकदमै थोरै कुराहरू राख्नु भएको छ। पहिलो जस्तो उहाँले के गर्नुभयो भने स्थानीय सरकारको कामकाजी भाषा थारू भाषा हुनेछ। नेपाली भाषा त छँदैछ, त्यसबाहेक सम्पूर्ण कामकाजी भाषाहरू त्यो गर्नेछ। त्यहाँको स्थानीय थारू भाषामा पनि सँगसँगै लैजानेछ, थारू भाषा पनि होइन। दोस्रो भनेको दोस्रो एकदमै महत्त्वपूर्ण कुरा उहाँले राख्नु भएको कुरा के हो भने जति पनि योजनाहरू हुन्छन् स्थानीय स्तरमा बन्छन् या गाउँपालिका नगरपालिकाले बनाउँछ या बजेट छुट्याउँछ या बाटो खन्ने होला, पुल बनाउने होला, कुनै पनि योजना जाँदाखेरि के बुझ्नुपर्ने हुन्छ भने जुन नेपालका शासकीय दलहरूले बिर्सेको कुराहरू, जहाँ योजना जान्छ चाहे 1 लाख जाओस् चाहे 10 लाख चाहे 20 लाख या करोड जाओस्, जहाँ योजना बजेट छुट्याइन्छ त्यहाँ जब क्रिएसन हुन्छ। किनकि काम गर्ने त ह्युमन रिसोर्स नै हो, मान्छेले नै गर्ने हो। त्यहाँ गएर कुनै पनि परियोजना जहाँ बजेट छुट्याइन्छ भने त्यहाँ सँगसँगै जब क्रिएसन हुन्छ। त्यो जब क्रिएसन, त्यो योजना सँगसँगै त्यो हरेक योजनामा कति मान्छेहरू को लागि जब क्रिएसन हुन्छ, त्यसमा जनसङ्ख्याको आधारमा समानुपातिक तरिकाले त्यो जबमा हामी त्यो ठाउँमा हामी अवसर दिन्छौँ भने एकदम त्यो स्थानीय सरकारले मजाले गर्न सक्छ होइन। तेस्रो कुरा उहाँले के राख्नुभयो भने हामी खाद्य ब्याङ्क बनाउँछौँ। अहिले जुन भोग्यौँ, अहिले हामी विगतमा 2-3 वर्ष हामी कोरोनाले जुन भोग्यौँ होइन, त्यत्रो कृषि उत्पादन भएको ठाउँमा पनि मान्छेहरूले खान नपाएर मरे। त्यो न त शासकीय दलले अहिले पनि लेखेका छैनन् कि आफ्नो पालिकाहरूले कम्तीमा 1 वर्षको साइकल खाद्यको पुरा हुने गरी खाद्य ब्याङ्क स्थापना गर्ने। त्यो आफ्नै कानुन प्रक्रिया उहाँले बनाउनु होला, भोलिका दिनमा त्यसको निर्देशिका कसरी बनाउने। तर खाद्य ब्याङ्क मेरो गाउँपालिकामा म जितेँ भने मेरो गाउँपालिकाको जति जनसङ्ख्या छ त्यसलाई 1 वर्षको साइकलमा पुरा हुने खाद्य वस्तुको खाद्य ब्याङ्क हुने, त्यसको सदस्य सम्पूर्ण घरधुरी त्यहाँको मान्छे हुनेछन् है। त्यो एकदम नौलो कुरा थियो। अर्को कुरा भनेको उहाँले त्यहाँको जुन भूमिहरू छ, कुन भूमिमा के उत्पादन हुन्छ, कुन ठाउँ हुन्छ, कस्तो अन्न बाली या तरकारी बाली हुन्छ भन्ने कुरा शासकहरूलाई थाहा हुँदैन, त्यहाँको थारूले थाहा हुन्छ होइन। त्यो चिज त्यहाँको रैथाने स्थानीय थारूहरूलाई सोधेर पहिचान गरेर हरेक बालीको क्षेत्र छुट्याउने र त्यसको उत्पादन जे जति हुन्छ त्यसको कृषि बजार हरेक ठाउँमा आफ्नो कृषि बजार हुन्छ र त्यो कृषि बजारहरूको सबै सेयर होल्डर त्यहाँको स्थानीय मान्छेहरू हुनेछ। कति कति सुन्दर कुराहरू उहाँले ल्याउनुभयो होइन। म पढ्दाखेरि पनि मलाई अचम्म लाग्यो त्यो होइन, त्यो घोषणापत्र एकदमै व्यावहारिक र गर्न सक्ने। त्यसपछि उहाँहरूले कर्मचारी भर्नाको कुरा त भइ नै हाल्यो। उहाँले विद्यालयहरूमा आफ्नो थारू मातृभाषाहरूको शिक्षाहरूको सुरुवात गर्ने कुराहरू लेख्नुभयो होइन। स्वास्थ्यको सवालमा उहाँहरूले 2-3वटा कुराहरू जुन त्यहाँका एकदमै अप्ठ्यारा के हुन्छ भने थारूहरूको समुदायमा पहिला केही बिरामी भयो भने धामी झाँक्री कहाँ जान्छन् र केही यस्ता रोगहरू हुन्छ मान्छेहरू जो अस्पतालमा आफ्नो साथी सङ्गिनीले भन्न परिवारमा सक्दैन, धामी झाँक्री कहाँ गएपछि धेरै कुरा थाहा हुन्छ। र केही परम्परागत ट्रेडिसनल गभर्नेन्स सिस्टमहरू छ, भलबन्सामदेखि लिएर महत्त्व सिस्टमहरू छ त्यहाँको, जसले थारू गाउँले सञ्चालन गर्छ हो। तिनीहरूलाई हामी वैधानिक तरिकाले गाउँपालिका सञ्चालनमा हामी जोड्छौँ, निर्देशिका बनाएर त्यहाँको स्थानीय कानुन बनाएर विकासका परियोजना पहिचानदेखि लिएर इम्प्लिमेन्टेसनसम्म। उहाँले अर्को कुरा उहाँ सामाजिक जवाबदेहिताको कुरा राख्नु भएको छ कि हरेक परियोजनामा जुन गाउँमा जान्छ परियोजना नगरपालिका गाउँपालिकाबाट, त्यो परियोजनाको सुरुवातदेखि त्यसको इनिसियल फेजदेखि इम्प्लिमेन्टेसन फेज योजना बनाउनेदेखि लिएर लागू गर्ने सम्पन्न गर्दासम्मको सम्पूर्ण बजेट साइकलमा स्थानीय मान्छेहरूलाई त्यसमा सहभागी गराउने या सोसल अडिटको कुराहरू मार्फत होला, तपाईँको
त्यस्ता अवधारणाहरू जुन गुड गभर्नेन्ससँगको सम्बन्धित कुराहरू छन्, सामाजिक जवाबदेहितासँग सम्बन्धित कुराहरू छन्, ट्रान्सपेरेन्सीसँग छन्, त्यो कुराहरूलाई त्यहाँको स्थानीय मान्छेहरूलाई सहभागिता गराउने केही यस्ता कुराहरू ल्याउनु भएको छ जुन जसले पनि गर्न सक्छ र गर्नै पर्ने जुन स्थानीय सरकारले गर्नै पर्ने कुराहरू जुन अन्य दलहरूले त्यसलाई ध्यान नदिएको देखियो। सो त्यस्ता कुराहरूले चाहिँ त्यहाँको मतदाताहरूलाई समेट्यो, छोयो। त्यस कारणले मैले भन्न खोजेको के भने उहाँसँग योजना छैन भन्न खोजेको, योजना पनि अत्यन्त सुन्दर योजनाहरू उहाँले पस्किनु भयो, त्यसको सँगसँगै आफ्नो सामाजिक राजनीतिक अधिकारका कुराहरू पनि राख्नुभयो, न्यायका कुराहरू राख्नुभयो र आफ्नो जुन हामीले विगत 15 वर्षदेखि लड्दै आएको प्रदेशको माग, थरोट प्रदेशको मागहरू, सम्पूर्ण कुराहरू उहाँले राख्नु भएको थियो। सम्पूर्ण कुराको समष्टिगत मूल्याङ्कन र त्यसप्रतिको समर्थन हो अहिलेको अभिमत। तपाईँ स्वयं चाहिँ टिकापुर राजबन्दी रिहाई अभियानका संयोजक हुनुहुन्छ भन्दाखेरि यो जुन तङ्गोको मतदान भएको छ, यो नागरिक उन्मुक्ति पार्टीलाई मत आएको छ, यो मत भनेको तपाईँको यो अभियानलाई साथ दिएको भन्ने तपाईँलाई महसुस भएको छ? कसरी लिनुभएको छ? यसलाई कसरी लियो, मैले अघि सुरुमै भने यसले दीर्घकालीन ठुलो सन्देश दिएको छ। यसले राजनीतिक सन्देश दिएको छ निश्चित रूपमा। किन भन्दाखेरि तपाईँको अभियानसँग जोडिएर निश्चित रूपमा हाम्रो अभियान त जोडिएकै छ। यसमा टिकापुर राजबन्दी रिहाई अहिलेको जुन अभिमत आएको छ त्यहाँको स्थानीय मान्छेहरूको, त्यसले टिकापुरको घटनासँग जोडिएका मान्छेहरू सम्पूर्ण निर्दोष हुन् भन्ने त उसले सन्देश दिइसक्यो। एकपटक होइन, दोस्रो पटक पनि दियो अहिले, होइन, पहिला पनि दियो, अहिले पनि दियो। र त्यसले टिकापुर राजबन्दी रिहाई अभियानमा त सहयोग यस अर्थमा गर्छ कि त्यसले दिने राजनीतिक जुन सन्देश छ त्यो यहाँको शासकहरूले बुझिसकेका छन्, बुझेकै हुनुपर्छ। त्यति मात्र होइन, अदालतमा न्यायपालिकामा बस्ने मान्छेहरूले, त्यहाँको हजारौँ लाखौँ जनताले जसले मान्नै तयार छैन कि जति पनि मान्छेले दोषी भनेर थुनिएका छ, कोही पनि दोषी होइनन् भन्ने, जब त्यहाँको स्थानीय मान्छेहरूले जो साँची हो त्यहाँको तिनीहरूले भनिरहेछ, एकपटक होइन पटक पटक भनिरहेछ भने यो थुन्नुको के औचित्य हो भन्ने कुरा को त राजनीतिक सन्देश दियो निश्चित रूपमा। त्यस कारण त्यो मेरो अभियानलाई त, हाम्रो अभियानलाई त यसले सहयोग नै पुग्यो। तपाईँको यो अभियानको लागि चाहिँ राम्रै सन्देश आयो भन्ने कुरा तपाईँको मूल्याङ्कन। यो बिचमा चाहिँ चुनावको सवालमा चाहिँ विभिन्न राजनीतिक पार्टीहरूले ठुला ठुला सभाहरू पनि गरे। ती दलहरू चाहिँ विभिन्न ठाउँमा सभाहरू गर्ने क्रममा तपाईँको उता तपाईँहरूको क्षेत्रमा पनि सायद भएकै होला। त्यो हुँदाखेरिको त्यहाँको माहौल कस्तो थियो? उहाँहरूले चाहिँ यो परिस्थिति आउँदैन थियो, यो चाहिँ परिणाम यस्तो आउँदैन थियो भनेर उहाँहरूले सोचेको जस्तो लाग्छ कि कस्तो लाग्छ? त्यो परिस्थिति चुनावी प्रचार अभियानको सवालको परिस्थिति र अहिले परिणामको सवालमा तुलना गर्दाखेरि होइन, उहाँहरू हेर्नुहोस्, शासकीय दलहरू, ठुला दलहरू भन्नुहोस्, माओवादी, काङ्ग्रेस, एमाले, होइन, जे जति छन् दलहरू, यिनीहरू अहिले पनि जनतालाई, नागरिकलाई भ्रममा पारेर भोट लिन सकिन्छ भन्ने जुक्ति बाहेक केही पनि छैन उहाँहरूको। त्यही रणनीतिमा जानुभयो उहाँले। विगत 30 वर्षदेखि मैले नेपालको राजनीतिलाई नजिकबाट निहाल्दाखेरि पनि अहिले 48 सालपछिको 47 सालदेखि अहिलेसम्म आउँदाखेरि त्यही नै देखिन्छ। उहाँहरूको नियति त्यही छ, होइन। यो के भन्छ, खसीको टाउको राखेर कुकुरको मासु बेच्नेहरू, होइन, झुक्क्याउने, यही हो यिनीहरूको चालचलन, होइन। त्यसैको अभिव्यक्ति हो। टिकापुरमा, धनगढीमा गएर या अन्य ठाउँमा कैलालीको गएर आमसभा गरे, काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीहरूले गरे, सबैले पालै पिलो गरेर टिकापुरको घटनामा थारूहरू कोही पनि दोषी छैन, रेशम चौधरी कोही पनि दोषी छैन, उहाँले रिहा गर्नुपर्छ, उहाँहरूलाई थुन्नुको कुनै कारण नै छैन, जेल हाल्नुको कुनै कारण नै छैन भन्ने किसिमको अभिव्यक्ति एकपटक होइन, 2 पटक, 3 पटक, 4 पटक उहाँले यस पनि बोल्नुभयो, पहिला पनि बोल्नु भएको छ, होइन। त्यो त ठग हो। उहाँले देख्नु, मैले त्यो भनेको त्यो ठग हो। त्यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने त्यो जुन प्रवृत्ति छ त्यही नै हो उहाँहरूको। त्यो उहाँ देख्नुभयो त्यहाँ सभामा, जब थारूहरू देख्नुभयो, थारूको भोट चाहिएछ, यो त बोल्नु पर्यो। र उहाँले बुझ्नु भएको छ यो थारूहरूको सम्पूर्ण सेन्टिमेन्ट। थारूहरू त्यहाँको कुनै पनि एकजना पनि थारू मान्न तयार छैन कि रेशम चौधरी लगायतका बाँकी जति राजबन्दी छन् उहाँहरू दोषी हो भन्ने कुरामा त्यहाँ कोही पनि मान्न तयार छैन, किनकि दोषी हुँदैन उहाँहरू, होइन। यो सत्य कुरा यही हो। सो त्यसको अगाडि त उहाँले बोल्नु पर्यो। भोटको लागि बोले उहाँहरू त होइन भने त केपी ओलीकै सरकार हुँदाखेरि रामजन्म चौधरी सरकारमा जानुभयो र उहाँहरूकै पालामा थारूहरूमाथि मुद्दा लगाइयो, होइन। शेरबहादुर देउवा त्यस पटक पटक पालै पालो 3-4वटा प्रधानमन्त्री उहाँहरूले फेरिसक्नुभयो। हरेक पटक उहाँहरूसँग जाँदाखेरि उहाँले सबैले हामीलाई, म टिकापुर राजबन्दी रिहाई अभियानको तर्फबाट भेट्दाखेरि पनि कोही पनि दोषी छैन,
भन्नुहुन्छ। प्रतिवेदन मैले पढिसकेको छु, प्रतिवेदन मेरो सिरानीभित्रमै छ, एकपटक होइन मैले 4 पटक पढेको छु। यहाँ टिकापुरका थारूहरू जति पनि थुनिएका छन्, जेलमा छन्, कोही पनि दोषी छैनन्। दोषी छैनन् भने त किन थुन्नु भएको त? तपाईँहरूको त राज्य सञ्चालन गर्ने ठाउँमा हुनुहुन्छ भन्न चाहिँ त्यो अहिलेदेखि भने सुरुदेखि त्यही भनिराख्नु भएको अनि छ। उहाँहरूले के भन्नुहुन्छ त्यो बेलामा तपाईँ यसरी कुरा गर्दा? त्यही त उहाँले जहिले पनि हामीलाई जाँदाखेरि उहाँहरू कोही पनि दोषी छैन। अनि दोषी छैन भने किन थुन्नु भएको छ? अनि भन्नुहुन्छ त्यो अदालतमा गइसक्यो, अदालत प्रक्रिया जाँदाखेरि हाम्रो केही लाग्दैन। ठिक छ, केही नहाल्यो, हामी पनि अदालतको प्रक्रिया अन्त्यसम्म कुर्छौँ। तर तपाईँले थुन्नु किन भयो त? थुन्ने त ओली हो, थुन्ने त शेरबहादुर देउबा हो, थुन्ने त सुशील कोइराला हो, होइन? अनि थुन्ने चाहिँ आफै, अनि भन्ने चाहिँ फेरि भन्ने चाहिँ उहाँहरू कोही दोषी छैन। त्यो भनेको के हो भने सिधा सिधा उहाँले गर्न खोजेको तिमीहरू आदिवासीहरू, तिमीहरू थारूहरू, तिमीहरूको जात भनेको हाम्रो सेवा गर्ने हो, हामीले अडाएको मान्ने हो, हामीले भनेको गर्ने हो। तिमीहरू आफै अगाडि आउने, तिमीहरूको जात होइन, आफ्नो जातको तिमीहरूको हैसियत त्यो होइन भन्ने किसिमको जुन उहाँको चिन्तन देखिन्छ, त्यो चिन्तनको अभिव्यक्ति र त्यो अनि एक्सनमा पनि देखिएको हो। त्यो बाहेक उहाँ केही पनि छैन। त्यही नै हो। अब तपाईँ यो अभियानको चाहिँ संयोजक हुनुहुन्छ, यो चाहिँ टिकापुर राजबन्दी रिहाई अभियानको भन्दाखेरि यो 4 वर्ष काटिसकेको छ। यो घटनाको विषयमा भन्नुपर्दाखेरि जुन बेलामा संविधान निर्माणको प्रक्रियाको समय थियो, त्यो घटना हामीले कहिले पनि बिर्सन सक्दैनौँ। त्यो घटना जुन दुःखद घटना भयो, अहिले पनि राजबन्दीहरूमा रेशम चौधरी सबैको चर्चाको विषय, रेशम चौधरीको विषयमा सबैले नाम लिइरहेका छन्। रेशम चौधरी बाहेकका अन्य राजबन्दीहरूको स्थितिको विषयमा बताइदिनुहोस् न। उहाँको स्थिति त धेरै छ नि। जस्तो तपाईँको अस्ति भर्खरै हाम्रो कैलाली जिल्लाको थारू कल्याण सभाको सभापति लाहुराम थारू हुनुहुन्थ्यो। उहाँलाई 3.5 वर्ष जेलमा हालिएको थियो, होइन? उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो जो मान्छे टिकापुर घटना हुँदाखेरि मात्रै होइन कि टिकापुरको आन्दोलन सुरु हुनुभन्दा 6-7 दिनदेखि कन्टिन्युसली हरेक दिन सिडिओ कार्यालयमा हुनुहुन्थ्यो, सामाजिक सद्भाव कसरी कायम गर्ने सर्वपक्षीय सर्वदलीय बैठकमा, होइन? र जुन दिन टिकापुरको घटना भइरहेको थियो, उहाँ धनगढीमा सिडिओ कार्यालयमा यस्तै सर्वदलीय पक्षमा कि त्यहाँ हिंसा भड्किन सक्छ या दुर्घटना हुन सक्छ, लडाइँ झगडा हुन सक्छ, त्यसलाई कसरी रोक्ने भनेर सर्वदलीय सर्वपक्षीय बैठकमा सिडिओ कार्यालयमा सँगै सिडिओको अगाडि उपस्थिति हाजिरी छ, होइन? धनगढीबाट टिकापुर 100 किलोमिटर छ। जो मान्छे सिडिओ कार्यालयमा धनगढीमा छ, धनगढीबाट टिकापुर 100 किलोमिटर छ, अनि उहाँलाई दोषी ठहर गरेर उहाँलाई पनि जेल हाल्यो, थारू भएकै नाताले, होइन? थारू भएकै नाताले जो मान्छे सिडिओसँग घटनाको भइराखेको बेलामा सिडिओको च्याम्बरमा, सिडिओको अफिसमा बसेको छ, रजिस्टरमा सिग्नेचर गरेको छ, उपस्थितिमा सिग्नेचर गरेको छ, उहाँलाई पनि त त्यस घटनाको दोषी ठहरायो। अनि यिनीहरूले त जे गर्दा पनि हुने भयो। उहाँ त्यसपछि जेलबाट निस्किनु हो। उहाँ सानोतिनो व्यापार गरेर खाने मान्छे, उहाँको फर्निचर उद्योग थियो, ऋण लिनुभएको थियो, होइन? लिलाम गर्दै ब्याङ्कले 3 वर्षसम्म फर्निचर बन्द भयो। त्यसपछि उहाँ कमजोर हुनुभयो, आत्मैदेखि कमजोर हुनुभयो। एक त निर्दोष मान्छे दोषी भएर जेल भोग्दाखेरि झन् मान्छे पुट्छ। त्यसपछि अस्ति भर्खर फेरि उहाँ एउटा सानो एक्सिडेन्टमा बिचरा बित्नुभयो, किनकि आत्मैदेखि टुटिसकेको भएको छ। सो यस्तो त कति छ कति। त्यहाँका केही जेलबन्दीहरू यस्ता छन्, कसैको आमा बाउको डेथ भइसक्यो, उहाँलाई दागबत्ती दिन जान पाएको छैन, कसैको बच्चाहरूको स्कुलमा पढाउने नभएर घरमा बसिरहेछ, पढ्न सक्ने अवस्था छैन, होइन? श्रीमतीहरू ज्यालादारी कमजोर, धेरैजसो मान्छेहरू त बारीमा मजदुरी गर्ने मान्छेहरू हुन् गएर खेतबारीमा, होइन? र त्यस्ता मान्छेले समातियो जसलाई तपाईँको कोही खेतमा काम गरिरहेको थियो, को आन्दोलनमा गएकै थिएन, होइन? एकजना नाबालक मान्छे, 11 वर्षको नाबालक, मानसिक सन्तुलन बिग्रेको मान्छे आन्दोलन भएको ठाउँमा भिडभाडमा हेर्न गएको बच्चालाई समातेर 3 महिना पुलिसको कस्टडीमा राखेर नाबालकलाई सिकाएर बन्दुकको नाल तेर्साएर उसलाई बयानको आधारमा मान्छेले थुनेर, होइन, लिएको छ। त्यो त दयनीय अवस्था छ। त्यो कुरा त अहिले अब भोग्छन् शासक। त्यो सत्य कुरा त एक दिन आउँछ, उजागर हुन्छ, हेर्नुहोस्, होइन? जुन पटक टिकापुरले टिकापुरको छेउछाउबाट आइरहेछ। अब त्यो टिकापुर मात्रै होइन, अब त सम्पूर्ण छरछिमेकी जिल्लाहरूमा त सर्दै जान्छ, सर्दै त्यो पहाडसम्म पुग्छ। हिमाल पहाड तराई सबै आदिवासी जनजातिसँग त्यसले समात्छ। त्यो सेन्टिमेन्टलाई अहिले पनि समाति पनि सकेको छ। अनि अहिले रेशम चौधरी बाहेक चाहिँ को चाहिँ हिरासतमा हुनुहुन्छ त? त्यहाँ 29 जना मध्येको अहिले पनि थुप्रो हुनुहुन्छ त्यहाँ हिरासतमा। धेरै मान्छेलाई, कसैलाई आजीवन कारावास छ, 20 वर्ष आजीवन कारावास, कसैलाई 10 वर्ष छ, कसैले 8 वर्ष छ,
केही साथीहरू फरार लिस्टमा छन् 28-29 जना। तर भनिन्छ यो चाहिँ टिकापुर घटनापछि दोषी ठहरिएका र चाहिँ तपाईँको जेल जीवन बिताएकाहरू पनि तपाईँ आफ्नै राजनीतिक पार्टी खोल्ने मोर्चा बनाउनेतिर धेरै विभाजित भएका छन् भन्ने कुरा पनि कहिलेकाहीँ आउने गरिन्छ। के हो खास? छैन, त्यस्तो केही छैन। अब एउटा त तराई लोकतान्त्रिक के भन्छ भानुराम थारूजीको पार्टी त धेरै पुरानो पार्टी हो, थारूहरूको त्यहाँ पहिल्यैदेखि थियो। रुक्मिनीजीहरूको पार्टी धेरै पहिलादेखि थियो। यो बिचमा रेशम चौधरीजीको नागरिक उन्मुक्ति पार्टी खोल्यो होइन। र हामी निर्वाचनभन्दा अगाडि बहस छलफलमा पनि थियौँ, सबै पार्टीले एक एउटा मिलाएर जाउँ भन्ने कुरामा। तर निर्वाचन आयोगको प्रक्रियाको समय जुन छोटो समय थियो त्यसमा मिल्न सक्ने ठाउँ त्यो प्रक्रिया त्यो समयभित्र गर्न सक्ने अवस्था नरहेपछि सबै अलग अलग पार्टीबाट गएका हुन्। र मलाई लाग्छ अब निर्वाचनपछि एउटा समीक्षा होला र सबै साथीहरू अब आउने निर्वाचनलाई टार्गेट गरेर सबै एक भएर जानुहुन्छ भन्ने हामी विश्वासमा छौँ। तपाईँहरूको यो चाहिँ अभियान छ नि, यो अभियानले अब के गर्छ त? अब त तपाईँहरूको मुद्दा त उठाउने त तपाईँको यो मुद्दालाई लिएर नै चुनावमा जितेकाहरू छन्, एकदम स्थानीय सरकारमा छन्, उहाँहरूले पहल गर्ने तपाईँहरू चाहिँ पनि त्यो सँगसँगै हिँड्नुहुन्छ या चाहिँ स्थानीय सरकारको आफ्नै ढङ्गको पहल हुन्छ, तपाईँहरू आफ्नै गर्नुहुन्छ कि? होइन, स्थानीय सरकारसँगको त यो मुद्दालाई स्थानीय सरकारको हातमा कार्यक्षेत्रभित्रको कुरा भएन होइन। खालि के मात्र स्थानीय सरकारले को निर्वाचनको अभिमतले एउटा दीर्घकालीन सन्देश के दियो भने यो निर्वाचनको अभिमत मार्फत थारू जति पनि निर्दोषलाई थुनिएको छ त्यो कोही पनि दोषी होइनन् भन्ने त्यसले सन्देश दियो राजनैतिक हिसाबले। र हामी अब के गर्छौँ भने आउने दिनमा जुन टिकापुर राजबन्दी रिहाई अभियानलाई हामी यही मुद्दा उठाएर हामी सङ्गठन विस्तारमा जान्छौँ, पार्टीको सङ्गठन विस्तार गर्छौँ, देशभरि हिँड्छौँ, डुल्छौँ। र अब टिकापुर र कैलाली मात्रै होइन कि हामी पूर्व पश्चिम सम्पूर्ण जिल्लाहरूमा यो अभियान लग्दै र पार्टीको सङ्गठन विस्तारमा हिँड्छौँ। यही हो अब योजना आगामी दिनको। अब चाहिँ जुन चाहिँ 2टा नगरपालिका 2टा गाउँपालिकामा जितेको अवस्था, रेशम चौधरीको नेतृत्वको पार्टी नागरिक उन्मुक्ति पार्टी, अब त्यो जितिसकेपछि त्यहाँको माहौल कस्तो देखियो? त्यहाँका मानिसहरूको भनाइ, विभिन्न राजनीतिक पार्टीकादेखि लिएर त्यहाँका जनताहरूको, स्वयं चाहिँ रेशम चौधरीको पार्टीका नेताहरूको त्यहाँ कस्तो प्रतिक्रिया आइरहेको छ, कस्तो माहौल छ, कसरी लिइरहेका छन्? होइन, प्रतिक्रिया अब एउटा त के भने मैले अघि नै भने मान्छे इम्पावर त भइ नै हाल्छ होइन। अन्य पार्टीको अब त्यस कारणले नागरिक उन्मुक्तिका साथीहरू त उत्साहित हुने भइहाल्यो, तर अन्य पार्टी र गरेपछि हुँदो रहेछ, गरेपछि आफ्नो दल हुँदो रहेछ। अरू शासकहरूको दलमा गुलाम भएर किन बस्ने, अरूको निर्देशनमा किन चल्ने, हामी आफ्नै शक्ति निर्माण किन नगर्ने भन्ने किसिमको सन्देश त जबरजस्त तरिकाले कैलाली मात्रै पनि देशभरि गइसक्यो होइन। थारू मात्रै होइन, सम्पूर्ण आदिवासी जनजाति उत्पीडित समुदायमै गइसक्यो यो सन्देश। अब अन्य दलहरूको सवालमा प्रतिक्रिया बुझ्दाखेरि बोल्न नसक्ने होलान्, तर जो स्वतन्त्र मान्छेहरू छन् उहाँहरूले के भन्नुहुन्छ कि यो टिकापुरको आन्दोलनमा थारूमाथि दमन भएकै हो होइन। कुनै पनि देशको सेना, राष्ट्रको सेना होइन, कुनै जाति विशेषलाई दबाउनलाई, घरमा आगो लगाउनलाई खडा गरिन्छ? कुनै देशको सुरक्षा निकाय एउटा जात विशेषको घरमा आगो लगाउनलाई, मार्नलाई, कुट्नलाई बनाइन्छ? त्यो त बनाइँदैन। त त्यो भयो, आन्दोलनको क्रममा देखियो। त्यसको प्रतिफल थारूहरूले त्यसको चाहिँ बदला लिँदैछ अभिमत मार्फत भन्ने किसिमको अभिव्यक्तिहरू स्वतन्त्र इभन गैर थारूहरूबाट पनि प्रशस्त रूपमा भनेको सुनियो। तपाईँ अब यो नागरिक उन्मुक्ति पार्टीमा दामोदर पाण्डेजी त यसको प्रवक्तै हुनुहुन्छ, उहाँ त बाहुन हो, उहाँ स्वयं बाहुन हो होइन। यो नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय प्रवक्ता दामोदर पाण्डेजी हुनुहुन्छ, उहाँ स्वयं यसको अगुवाई गरेर गाउँ गाउँ हिँडिराख्नु भएको छ। थारूलाई अन्याय भयो, यो देशको सेनाले अन्याय गर्यो, यो देशको न्यायपालिकाले अन्याय गर्यो, त्यो न्यायपालिका, सेना, प्रहरी, प्रशासन चलाउने मेरै जातका खसारेहरू छन्, मेरै जातका खसारले थारूले दमन गर्यो भन्दै उहाँले प्रचार गरेको मान्छे एकजना व्यक्ति वा नेता हुनुहुन्छ यो पार्टीको। सत्य कुरा बोल्दै हिँड्नु भएको छ। त्यस कारणले नागरिक उन्मुक्ति पार्टी अहिले कुनै जातीय पार्टी होइन, यसमा सबै किसिमका मान्छेहरू जोडिएका छन्। कैलालीमा दलितहरूको, थारू पछि दलितहरूको पनि थोरै उपस्थिति छ, उहाँहरू पनि व्यापक जोडिनु भएको छ, निर्वाचित पनि हुनुभएको छ। तपाईँको भजनी गाउँपालिकाको एउटा वडा अध्यक्षमा त नेवार पनि जितेको अवस्था छ होइन। तपाईँको जहाँ 80% थारू बाहुल्य भएको ठाउँमा एकजना श्रेष्ठ नेवारले त्यहाँको थारूले आफ्नो वडाध्यक्ष चुनेका छन्।
त्यस कारणले यो कुरो थारूको मात्रै पार्टी होइन, सबैको पार्टी हो भन्ने किसिमको सन्देश दिइसकेको छ। र तपाईँले भने जस्तो अन्य दलहरू जुन काङ्ग्रेस एमाले माओवादीमा लागेका जो सत्यको पक्षमा बोल्ने, त्यहाँ पनि केही मान्छे त थोरै होलान् तर छन्। उहाँहरूले भने यो बदला लिनै पर्ने थियो यिनीहरूसँग, शासकहरूसँग, यसपालि थारूहरू लिए भन्ने किसिमको उहाँको अभिव्यक्ति रहने गरेको छ। अन्तमा चाहिँ यो निर्वाचनको परिणाम देशभरि विभिन्न ढङ्गबाट आइरहेको छ। अहिले कङ्ग्रेस पहिलो पार्टी हुँदैछ, दोस्रो पार्टी एमाले, तेस्रो पार्टी माओवादी हुँदैछ। त्यसरी नै क्रमिक रूपमा अन्य पार्टी पनि यो स्थानीय तहको चुनावलाई आधार मान्ने हो भने अब चाहिँ यो नागरिक उन्मुक्ति पार्टी पनि चाहिँ निश्चित क्षेत्रबाट सुरु गरेर यो देशभरिको चाहिँ राष्ट्रिय पार्टीको रूपमा रूपान्तरण हुँदै जानेछ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? होइन, हाम्रो वार्ता पनि छलफल सुरु भइसक्यो। जस्तो हाम्रो काठमाडौँको नेवारहरूमा सुमन साइमेजी लगायतका साथीहरू जो सडक विस्तार विरुद्धको आन्दोलन जुन कमिटी सङ्घर्ष समिति छ त्यसमा काम गरेका साथीहरू होइन, तपाईँको गुठी आन्दोलनसँग सम्बन्धित अगुवाई गर्ने साथीहरू र हामीहरूको बिचमा त व्यापक यस बारेमा अब सँगै कसरी जाने भन्ने छलफल भइसकेको छ होइन। पूर्वतिरमा केही लिम्बुवानहरू हुनुहुन्छ, उहाँहरूको साथीहरूसँग केही छलफल चलिरहेछ, दलितहरूसँग चलिरहेछ, केही खसारे साथीहरू पनि हुनुहुन्छ, चलिरहेछ। यसलाई व्यापक रूपमा विस्तार गर्दै जानुपर्छ, हिमाल पहाड तराई भन्ने नै छ आउने दिनमा। र म एज अ अभियन्ता, म यो पार्टीको केही नभए पनि, म नागरिक उन्मुक्ति पार्टीको नेता नभए पनि, म टिकापुर राजबन्दी रिहाई अभियानको म राष्ट्रिय संयोजक भएको नाताले यो मुद्दा चाहिँ नागरिक उन्मुक्ति पार्टीसँगको मुद्दासँग पनि जोडिएकोले म पनि सँगसँगै यसको सङ्गठन विस्तारमा देश दौडामा हिँड्ने योजना बनाएको छु। आइदिनुभयो, समेट्नुभयो, यति धेरै कुरा बताउनु भयो यो टिकापुर घटना र चाहिँ पछिल्लो स्थानीय तहको निर्वाचन र ती क्षेत्रका विषयमा यति धेरै कुरा बताउनु, यसको लागि धन्यवाद छ। नमस्कार। यहाँलाई पनि धन्यवाद। मैले जे देखेँ, म फिल्डबाट कैलालीबाट आएर मैले बुझेको भोगेको कुराहरू प्रकट गर्ने, सुनाउने, भन्ने मौका दिएको म इन्डिजिनियस टेलिभिजनलाई धन्यवाद दिन्छु। नमस्कार।